नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जाजरकोट नेपालको एउटा यस्तो जिल्ला हो जहाँ अधिकांश विकासका काम पुग्न सकेका छैनन्। यो जिल्लामा सडक, खानेपानी, शिक्षादेखि विद्युतसम्म अभाव हुने गरेको छ। यी अभावको पीडा कतिसम्म छ भने जाजरकोटमा केही पालिकामा वर्षौँदेखि बिजुली नपुग्दा कयौँ गाउँमा अन्धकार छाएको छ। नेपाल विद्युत प्राधिकरणको जाजरकोट वितरण केन्द्रले जाजरकोटमा विद्युत वितरण कार्य सञ्चालन गरेको 4 वर्ष पुग्दा पनि सबै स्थानमा विद्युत पुग्न सकेको छैन, जसका कारण सर्वसाधारण टुकीको सहारामा बस्न बाध्य छन्। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। पोल गाडेको 4 वर्षमा पनि जाजरकोटमा बिजुली पुगेन। कुसेर नलगाडका स्थानीयको बिजुली बत्ती बाल्ने सपना अधुरै। ग्रामीण भेगका जनतालाई शास्ति, सरकारवाला मौन। जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 5-5 काटियाकी तीर्खा थापा घर नजिकै केन्द्रीय प्रसारण विद्युत लाइनको पोल गाड्दा बिजुली बाल्न पाइने भयो भनेर खुसीले गदगद थिइन्। तर 4 वर्ष बित्यो, केन्द्रीय लाइन जोडिएको बिजुली बत्ती भने बलेन। लामो समयसम्म पनि बिजुली नबलेपछि उनको बिजुली बाल्ने रहर भने मर्दै गयो। बत्ती त बाल्न पाएको छैनन्। अब पोलहरू गाडेको 4 वर्ष भइसक्यो, अब बत्तीहरू बाल्छौँ भने हामी डेलिगेसन लिएर जिल्लामा 2-2 पटक गइसक्यौँ। अब ठेकेदारले पनि सुन्दैनन्, अब विद्युत कार्यालयले पनि सुन्दैन। अब पोलहरू अब बिस्तारै उखेल्ने त होला। अब नबालेपछि के भने, जनताहरू अँध्यारोमा बस्नु परेको छ। छिटोभन्दा अब छिटो बत्ती बालेपछि ठिकै छ, नत्र पोलहरू उखेलेर हामी फाल्न तयार छौँ। केही पोलहरू लोटिया छन् त्याउनु, तारहरू पनि कोही कस्या छ, कोही नकसेर त्यसै पोलहरू ढलिराखेका छन्। थापा जस्तै सोही ठाउँका चक्रबहादुर थापाको पनि बिजुली बाल्ने रहर मरिसकेको छ। केन्द्रीय प्रसारण विद्युत लाइनको पोल पुगेपछि निकै हौसिएका चक्रबहादुर अहिले निराश भएका छन्। हामीले सिडिओ कार्यालयमा 2-2 चोटि ज्ञापन पत्र पनि दिइसकेका हो र विद्युत अफिसलाई पनि दिएको हो। र यो जो यो 4 वर्ष भयो पोल बिछ्याएको र कोही तार तानेको पनि एकदमै गाह्रो छ, किनभने सञ्चालन गर्नको लागि पोलहरू ढलिसकेका छन्, केही पोलहरू तारहरू चुट्टिसकेका छन्, एकदमै अलपत्र छ। र विद्युत अफिसले पनि एकदमै लापरवाही गरेको छ। ठेकेदार आरके कन्स्ट्रक्सनलाई केही पनि गर्न सक्दैन भन्ने खालको चाहिँ विद्युत अफिसको पनि भनाइ छ। सिडिओ साफसँग पटक पटक जाँदा चाहिँ त्यस्तो खालको, सिडिओ साफको पनि त्यस्तै खालको छ। त्यो भएर अब छिटोभन्दा छिटो विद्युत बनिदिएको भए हामीलाई एकदमै राम्रो हुन्थ्यो भन्ने हो। तर अब कसैले पनि सुन्दैनन्, कहाँ जाने हो खै। पोल यस्तो छ, रोड नजिक फालेको पोलहरू ठेकेदार र विद्युत अफिसको लापरवाहीले अध के अरे यस्तो भयो, भिरमा भएको पोलहरू खोला गइसके, त्यसरी चाहिँ अब लोटे र त्यो पोलहरू ल्याएर फेरि पुनः चाहिँ पोल गाभिएन, त्यो पोल त्यहीँ छन्। अब कसरी विद्युत अफिसले त्यसको बजेट चाहिँ त्यसको ऊ ठेक्काको चाहिँ ठेकेदारलाई कसरी भुक्तानी दियो त्यो चाहिँ थाहा छैन। तर पोलहरू चाहिँ भनेको ठाउँ प्राविधिक इस्टिमेट अनुसार चाहिँ छैनन्। कोही पोलहरू कहीँ छन्, कोही पोलहरू कहीँ छन्, र कुनै पोलहरू त तपाईँ जानुभयो भने जङ्गलमा चाहिँ भेट्नुहुन्छ, त्यसरी चाहिँ जङ्गलमा फालिएको छ। नेताले पनि माथिबाट पल कदमी नगरिदिया जस्तो पनि लाग्छ, किनभने अब हामीले गर्न सक्ने भन्न सक्ने जिल्लासम्म हो। अब नेपालले इन्डिया अन्य देशलाई विद्युत बिक्री गर्ने भन्ने कुरा सुन्छौँ, अब हाम्रो जिन्दगी त यस्तै गरी जाला भन्दैछ। नेपाल विद्युत प्राधिकरणको जाजरकोट वितरण केन्द्रले जाजरकोटमा विद्युत वितरण कार्य सञ्चालन गरेको 5 वर्ष पुग्दा पनि सबै स्थानमा भने विद्युत पुग्न सकेको छैन। सदरमुकाम वरिपरि केन्द्रीय प्रसारण लाइनको विद्युत पुग्दा अन्य स्थानमा भने पोल गाडेर मात्रै छोडिएको छ। केन्द्रीय प्रसारणले विद्युत लाइन जोड्न ढिलाइ गरेपछि विद्युतको उज्यालोमा बस्ने स्थानीयको सपना अन्धकारमै सीमित हुन पुगेको छ। उनीहरू अझै पनि टुकीको सहारामा बस्न बाध्य छन्। जाजरकोट वितरण केन्द्रको यस्तो लापरवाहीले दुर्गम गाउँका स्थानीयवासी विद्युत बाल्नबाट वञ्चित भएको बताउँछन्। शक्ति विशेष कम्पनीले के भन्नुभयो भनेपछि, तपाईँको म 6 महिनाभित्रै बत्ती बालिदिन्छु, यो 5 काटीसम्म भन्नुभयो, तिहारको दसैँको टाइममा बत्ती बाल्छु भने अहिलेसम्म 4 वर्षसम्म बत्तीको सञ्चालन कुनै केही भएको छैन। पुल त गएर पुल खोलातिर गएको छैन, यहाँ कार्यालय पनि कुरा पनि धेरै गयो, तर उहिले पनि
अफिसमा केही सम्पर्क गर्न सकेका छैन, अहिलेसम्म सम्पर्क गर्न सकेका छैन। ठेकेदारको पनि लापरवाही, अफिसको पनि लापरवाही। हाम्रो करिब करिब 4 वर्ष भयो बत्तीको लागि भनेर पोल ठारिएका छन्, तर हाम्रो बाटोघाटो मात्र अप्ठ्यारो परेको छ, किनकि पोलको कुनै पनि काम भएको छैन। र थुप्रै नेताहरूसँग पनि हामीले कुरा राख्यौँ, यति मात्र नभएर जिल्लातिर पनि कुरा राख्यौँ, कतैबाट पनि पहल नभएको हुनाले अब हामीले अहिले सगरमाथा टेलिभिजनसँग अथवा हाम्रो पत्रकार भाइसँग आग्रह गर्न चाहन्छु कि यसलाई जसरी हुन्छ अबको मानव 78-79 जसरी पनि बत्ती बल्नु पऱ्यो भन्ने हाम्रो माग हुनेछ। र यो अरू लथालिङ्ग भएको छ, अब तार विथिति भइरहेछ, के अब हिसाब किताब छैन हेर्नुहोस् यसको, यसले गर्दा हामीले धेरै असर परिरहेछ। यो जसरी हुन्छ अबको यो वर्षभित्रै बत्ती बल्नु पऱ्यो र बाल्ने वातावरण गराइदिनु पऱ्यो भनेर हामी आग्रह गर्न चाहन्छौँ। कतिपय पोल त पुरै भाँचिएर कामै नलाग्ने भइसकेका छन्, कतिपय ठाउँहरूमा खोलाले बगाएछ, कतिपय ठाउँहरूमा पहिरोले पुरिएर कामै नलाग्ने बेकामी भएको छ। अब त्योप्रति न त ठेकेदार उत्तरदायी छ, न त सम्बन्धित सरकारवाला विद्युत प्राधिकरण शाखा सम्बन्धित शाखा उत्तरदायी छ। यसमा त मात्र के छ भने कसरी घोटाला गर्ने र खाने भन्ने प्रवृत्ति मात्रै चलिरहेको छ। अहिलेको यो जल्दोबल्दो समस्या भने यस्तो छ, जाजरकोटको सदरमुकाम खलङ्गा वरिपरिका केही ठाउँमा मात्र केन्द्रीय प्रसारण पुगेको भए पनि अन्य गाउँसम्म भने पुग्न सकेको छैन। सुर्खेतको राकमबाट आएको 33 केबी प्रसारण लाइन जाजरकोट कुदुमा छ भने अर्को रग्दाको चोखामा रहे पनि निर्माण काम नहुँदा जाजरकोट पश्चिम रुकुम र डोल्पा जिल्लाको लागि केन्द्रीय प्रसारण लाइन वितरण गर्न ढिलाइ भएको छ। खलङ्गाबाट नलगाड हुँदै बारेकोट कुसे गाउँपालिकासम्म बिजुली विस्तारका लागि वाइपी कन्स्ट्रक्सनले 6 महिनामा काम सक्ने गरी 2072 सालमा ठेक्का सम्झौता गरेको थियो, तर 4 वर्षमा पनि काम नगर्दा स्थानीयको केन्द्रीय विद्युत बाल्ने रहर अधुरै बन्दै गएको छ। प्राधिकरणको लापरवाहीले विद्युत जडान कार्य अलपत्र परेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटा बताउँछन्। पोलहरू चाहिँ गाड्ने उक्काउने लगायतका कामहरूको धेरै गुनासोहरू आएको छ। यस सम्बन्धमा चाहिँ हामीले यो यहाँ विद्युत वितरण शाखाको प्रमुखलाई बोलाएर यहाँको स्थानीय ठेकेदारहरूलाई अथवा निर्माण व्यवसायहरूलाई तुरुन्तै काम गर्ने र के काम के कति कारणले काम गर्न उहाँहरूलाई चाहिँ अवरोध उत्पन्न भएको छ त्यो अवरोधहरूलाई चाहिँ हटाउने सम्बन्धमा चाहिँ हामीले तुरुन्तै समन्वय बैठिराखेका छौँ। मैले विद्युत वितरण केन्द्रको कार्य प्रमुखलाई बोलाएर त्यो चाहिँ निर्देशन दिइसकेको छु र आजसम्ममा त आज शिवालय गाउँपालिकामा आज विद्युत चाहिँ बल्ने भन्ने कार्यक्रम छ, त्यहाँ ट्रान्सफर्मर जडान भएको छ र अन्य कुसे नलगाड लगायतका स्थानहरूमा चाहिँ अहिले यो विद्युतको जुन यो प्रदेश स्तरीय विद्युत प्राधिकरणबाट चाहिँ नि टेन्डर आह्वान भएकोमा एउटा आरके कन्स्ट्रक्सन भन्नेलाई जिम्मा दिएको रहेछ। मैले बुझ्दाखेरि आज बिहान मात्र मैले त्यहाँ हाम्रो चाहिँ यो क्षेत्रीय प्रमुखसँग टेलिफोन कुरा गरेको थिएँ, त्यो आरके भन्ने कन्स्ट्रक्सन कम्पनीलाई त्यहाँ बोलाएर के कति कारणले गर्दाखेरि उसले 72 सालमा लिएको ठेक्का अहिलेसम्म सम्पन्न गर्न सकेको छैन, यहाँ विद्युतीकरणको कामहरू एकदम अलपत्र परेको छ, यहाँ उसको कुनै पनि कामदारहरू पनि छैन भन्ने कुरा बुझेपछि मैले आज बिहान मात्रै त्यहाँ कार्य प्रमुखसँग कुरा गरेर यो विषयमा के भएको छ तुरन्त जानकारी पठाउनु भन्ने मैले चाहिँ त्यहाँ उहाँलाई चाहिँ टेलिफोन कुरा गरेको छु। सम्भवतः अब उहाँले चाहिँ प्रदेश स्तरबाट त्यो निर्माण व्यवसायसँग छलफल गरेर समाधान निकाल्नुहुन्छ र अब निकट भविष्यमा नै यो झारखण्ड जिल्लाको विद्युतीकरणको कुराहरू चाहिँ समस्याहरू समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यता जाजरकोट वितरण केन्द्रका प्रमुख अभिषेक राज कलवार भने अलपत्र रहेको विद्युत काम छिट्टै नै अगाडि बढ्ने दावी गर्छन्। प्रादेशिक कार्यालय सुर्खेतबाट ठेक्का भएको काम अलपत्र परेको बताउँदै त्यसलाई अगाडि बढाउन आफूले पहल थालेको उनको दावी छ। के छ, म आउने बित्तिकै सबै ठेकेदारहरूलाई मैले कल सम्पर्क गरेको थिएँ, कल गरेर सबैलाई बोलाएँ अनि उहाँहरूले चाहिँ काम गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर ठाडो प्रश्न गर्दा चाहिँ उहाँले होइन सर काम गर्ने हो, हामीलाई पहिला सामानको अभाव थियो, सामान पनि मैले मगाइसकेँ, अब सामान उहाँलाई पर्याप्त मात्रामा पहिला थिएन, अहिले सामान उहाँलाई पर्याप्त मात्रामा पाइसकेँ, अब उहाँहरूले काम पनि स्टार्ट गरिसके, अब तपाईँहरूले केही दिनमै त्यो काम सम्पन्न भई बत्ती बल्ने चाहिँ सुखद खबर चाहिँ पाउनु हुनेछ। यसरी जिल्लाका 7 स्थानीय तहमध्ये छेडागाडा नगरपालिका, भेरी नगरपालिका, नलगाड नगरपालिका र शिवालय गाउँपालिकाका केही स्थानमा मात्रै केन्द्रीय विद्युत पुगेको छ। बाँकी 3 पालिकामा भने विद्युत नहुँदा सरकारी सेवा प्रवाह, ब्याङ्किङ कार्य, पठन पाठन, पूर्वाधार निर्माण, उद्योग सञ्चालन लगायतमा बाधा पुगेको छ। तसर्थ जनताको सुविधालाई ध्यानमा राखेर छिटोभन्दा छिटो बिजुली जोड्न सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो पोल गाडेको चार वर्षमा पनि जाजरकोटको ग्रामीण भेगमा विद्युत विस्तार भएको छैन, जसका कारण सर्वसाधारण टुकीको सहारामा बस्न बाध्य छन्। सदरमुकाम वरिपरि केन्द्रीय प्रसारण लाइनको विद्युत पुग्दा अन्य स्थानमा भने पोल गाडेर मात्र छाडिएको छ। केन्द्रीय प्रसारणले विद्युत लाइन जोड्न ढिलाइ गरेपछि विद्युतको उज्यालोमा बस्ने स्थानीयको सपना अन्धकारमा नै सीमित हुन पुगेको छ। तसर्थ यसतर्फ सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि सडकमा बढेको कुकुर आतंक सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालका हरेक सडक गल्ली तथा चोकमा छाडा कुकुरको झुन्ड देखिन्छ। दिउँसो खासै देखा नपर्ने यी व्यवहारिसे कुकुरले बिहान सबेरै वा अबेर साँझ भने बाटो हिँड्ने दुई पाङ्ग्रेस सवारीदेखि पैदल यात्रीलाई लकेट्ने र दुर्घटनाको मुखमा पुर्याउनेदेखि टोक्नेसम्मका घटना बढ्न थालेका छन्। यो समस्या देशैभर छ। काठमाडौँ महानगरमा मात्र 25,000 बढी व्यवहारिसे कुकुर छन्, जसले आक्रमण गर्दा कैयौँ घाइते भएका छन् भने कतिपय रेबिज लागेर अस्पताल भर्ना हुनु परेको छ। सरकारले हरेक वर्ष रेबिज विरुद्धको खोप र सचेतनाको कार्यक्रमका लागि करोडौँ खर्च त गर्दै आएको छ, तर रेबिजका कारण मृत्यु हुने सङ्ख्यामा भने कमी आउन सकेको छैन। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँमा व्यवहारिसे कुकुरको आक्रमण बढ्दो, बिहान र साँझ सडकमा यात्रा गर्न समस्या, कुकुरको व्यवस्थापनमा सरकारले दिएन चासो। पछिल्लो समय काठमाडौँ उपत्यकामा छाडा कुकुरको आतंक बढेको छ। बाटो हिँड्ने दुई पाङ्ग्रेस सवारीदेखि पैदल यात्रीलाई लखेटेर कुकुरले दुर्घटनाको मुखमा पुर्याउनेदेखि टोक्नेसम्मका घटना बढ्न थालेका छन्। दिउँसो सडकमा खासै नदेखिने छाडा कुकुरले बिहान र साँझ सर्वसाधारणलाई निशानामा पार्ने गरेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा मात्रै दैनिक ठूलो सङ्ख्यामा कुकुरको टोकाइबाट पीडित बिरामी आउने गरेका छन्। कुकुरको टोकाइबाट रेबिज रोग लाग्ने भएकाले कुकुरको आक्रमणमा पर्ने बिरामी थप चिन्तित हुने गरेका छन्। साथै सर्वसाधारणमा पनि कुकुरको आक्रमणको भय पाइएको छ। नाइटको टाइममा बाइक नै गइरहेको बेला अथवा कार केही पनि गइरहेको बेला, साइकलमै गइरहेको बेला पनि कुकुरहरू झम्टिन खोज्छ। अब यहाँको महानगरपालिकाले पनि जिम्मा लिएको थियो पहिले, अनि उनीहरूको अपरेसन अभियान चलाएको थियो कुनै टाइममा, त्यो अपरेसन गरेर अनि फेरि त्यतिकै छोडिदिँदो रहेछ कि। त्यसलाई कुनै ठाउँमा व्यवस्थित, अब यहाँनिर यति अल्पत्र भएको छ नि कुकुरहरू, यहाँनिर होइन मेरो यहाँ उता फार्मेसी छ कोटेश्वरमा, त्यहाँ पनि धेरै कुकुर भएर मान्छेहरू नभए नि हप्ताको दुई तिनजना मेरो फार्मेसीमा रेबिजको केस आइरहेको हुन्छ कि। देखिरहेछ नि त्यो छाडा कुकुरहरू कसरी छाडिरहेछन्, अब कसैले हामी जस्ताले पनि अब कसले कसरी नियन्त्रण गर्ने त्यो कुकुरहरूलाई। अनि त्यही भएर सरकारले चाहिँ एकचोटि हेरेर बुझेर त्यो बाटो बाटोमा हेर्दै हिँड्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। हामी अब विद्यार्थी जस्तो मान्छे स्कुल गइन्छ, बिहानै कलेज जानुपर्छ, अनि कुकुरहरूले कहिलेका खेदाएको पनि छ। अनि त्यही भएर चाहिँ यो सरकारले चाहिँ हेरिदिनु पर्ने नै कुरा हो, एकदम विशेष कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ। एउटा बाइक यताबाट जाँदै थियो, जाँदा जाँदै एउटा कुकुरले चाहिँ उसलाई टोकिदियो, पनि बाइक पनि लडाइदियो, मान्छे पनि पुरै क्षति भयो। त्यो कुकुर लास्टमा कसको भन्दाखेरि कसैलाई पनि थाहा भएन। अब यो कुकुरहरू यसरी छाडा छ भनेपछि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अलिकति त्यसलाई के गर्न सकिन्छ, यसो व्यवस्थित हुन्छ नि यिनीहरू, अब यसको अब केही न केही समाधानतिर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। विश्वको 185 देशमा हरेक वर्ष रेबिजका कारण 59,000 मानिसको मृत्यु हुने गर्छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 2030 विश्वमै कुकुरबाट सर्ने रेबिज रोगबाट मृत्यु हुनेको सङ्ख्या शून्यमा झार्ने लक्ष्य राखेको छ। रेबिज रोग लागेर मर्नेको सङ्ख्या युरोपियन मुलुकमा भन्दा अफ्रिकन र एसियन राष्ट्रमा 95% छ। नेपालमा व्यवहारिसे लाखौँ कुकुरका कारण रेबिज रोग चुनौतीपूर्ण बन्दै गएको छ। काठमाडौँ महानगरका अनुसार महानगरमा मात्रै अहिले करिब 25,000 भन्दा बढी छाडा कुकुर छन्। ती कुकुर व्यवस्थापन महानगरले कसरी गरिरहेको छ त? महानगरले यो सामुदायिक कुकुरको विषयमा चासो दिएर हामीले करिब 3 वर्ष पनि बढी भइसक्यो,
होइन हाम्रो मनुमित्र भन्ने एउटा संस्था छ, संस्थासँग सहकार्य गरेर हामीले यो सामुदायिक कुकुरको विषयमा कामहरू गरिरहेछौँ। अब हाम्रो काम के हो भन्दाखेरि अहिले महानगरभित्र होइन महानगरभित्र अहिले 25,000 सामुदायिक कुकुरहरू छ, 25,000। अब विगतमा के छ भन्दाखेरि यो जुन सामुदायिक कुकुरहरूलाई चाहिँ अब पोइजन दिएर स्विप गर्ने पहिला चलन थियो, अहिले चाहिँ अब त्यो समयअनुसार चाहिँ अब त्यसको विरोध हुँदै आयो। अहिले चाहिँ हामीले चाहिँ अब हाम्रो मनुमित्र भन्ने संस्थासँग सहकार्य गरेर हामीले चाहिँ अब सबै सामुदायिक कुकुरहरूलाई चाहिँ रेबिज दिने अनि सङ्ख्या नबढ्नको निम्ति हामीले वन्यकरणहरू गर्ने होइन, हामीले चाहिँ करिब करिब रेबिज चाहिँ हामीले 22,000 जतिमा रेबिज चाहिँ कन्टिन्यू गर्दै आइरहेछौँ अनि 14,000 चाहिँ सामुदायिक कुकुरहरूलाई वन्यकरण गरिसकेका छौँ। 14,000 भनेको उनीहरू चाहिँ यो चाहिँ सङ्ख्या वृद्धि गर्न सक्ने क्षमता भएका, अरू बुढो कुकुरहरूलाई त दिनु परेन, वन्यकरण गर्नु परेन होइन। सडकमा छाडा कुकुरको बढ्दो सङ्ख्या काठमाडौँवासीका लागि टाउको दुखाइको विषय बनेको छ। यो समस्या काठमाडौँमा मात्र नभई देशभर नै रहेको छ। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार हरेक वर्ष 25,000-30,000 मानिसलाई सडकका छाडा जनावरले आक्रमण गर्दछ। हुन त अहिले बाहिर छाडिएका तथा घरपालुवा दुवै कुकुरलाई रेबिजको सङ्क्रमणबाट जोगाउन रेबिज खोपको अभियान नै चलाउने गरिएको छ। त्यसमा पनि काठमाडौँ महानगरले बाटाका छाडा कुकुर नियन्त्रणका लागि वन्ध्याकरण अभियान चलाए पनि कुकुरको सङ्ख्या र कुकुरले मानिसमा गर्ने आक्रमण घटेको छैन। के एग्रेसिभ कुकुरहरू पनि छ जसले मान्छेलाई एट्याक गर्छ होइन, यो अब यो लकडाउनको पिरियडमा यो धेरै गुनासोहरू हामीले पनि सुनेका छौँ। त्यस कारण चाहिँ अब यो जुन एग्रेसिभ कुकुरहरूलाई चाहिँ कसरी ग्रिप गरेर होइन उनीहरूलाई चाहिँ ट्रिट गर्ने भन्ने पनि हामीले चाहिँ सोच चाहिँ बनाएको छौँ। अब अरूभन्दा पनि अब चाहिँ हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ हामी ग्रिप गरेर लगेर हामीले चाहिँ हाम्रो यता टेकु नगरपालिका त्यहाँ छ हाम्रो वन्ध्याकरण त्यहाँ लगेर हामी समाधान गर्छौँ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालको मात्रै 7 वर्षको आँकडा हेर्दा रेबिज रोगका कारण वर्षेनी 15-36 जनासम्मको मृत्यु हुने गरेको छ। यस्तोमा सरकारले हरेक वर्ष रेबिज विरुद्धको सुई र सचेतना कार्यक्रमका लागि करोडौँ खर्च गर्दै आएको त छ, तर रेबिजका कारण मृत्यु हुने सङ्ख्यामा भने कमी आउन सकेको छैन। वर्षेनी 100 मानिसले रेबिजका कारण ज्यान गुमाउने गरेको भन्दै कुकुरको टोकाइबाट लाग्ने रेबिज नियन्त्रण गर्न सरकारले पहल गरिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले हामीले हेऱ्यौँ भने नेपालमा रेबिजको समस्या ठुलै छ। रेबिजको समस्या सँगसँगै हामीले जनावरहरूको टोकाइको समस्यालाई मध्यनजर गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरूलाई मध्यनजर गरेर सरकारले 2030 कुकुरको टोकाइबाट हुने रेबिज र त्यो रेबिजको कारणले हुने मृत्युलाई शून्यमा पुर्याउने भन्ने जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य प्राप्ति गर्नका लागि सबैलाई सुसूचित गर्ने, सचेतना अभिवृद्धि गर्ने काम मुख्य रूपमा हुन्छ। सबै त्यसको बारेमा जानकार भएपछि व्यवहार कसरी गर्ने, कसरी बच्ने भन्ने कुराहरू हुन्छ, र इनकेस त्यस्तो घटनाहरू टोकाएका घटनाहरू भइहाल्यो भने उपचारका लागि के गर्ने भन्ने पाटोहरू हुन्छ। त्यही भएर सरकारको सबैभन्दा बढी ध्यान सबैलाई सुसूचित गर्ने, जानकार गराउने र स्वास्थ्य संस्थाहरूमा सेवाहरू उपलब्ध गराउने कुराहरूमै केन्द्रित रहेको छ। अहिले हामीले हेऱ्यौँ भने कुकुरले टोकेमा के गर्ने, कुकुरले टोकेको घाउ तत्काल राम्रोसँग साबुन पानीले पखाल्नुपर्छ। शङ्कास्पद सानो बच्चा कुकुरले टोकेको छ भने पनि रेबिजको खोप लगाउनुपर्छ। कुकुरले टोक्दा छालामा घाउ भएको छैन, कुकुरले चाटेको मात्रै छ भने केही पनि हुँदैन, यस्तोमा आत्तिनु पर्दैन। तर कुकुरले टोक्दा सानो घाउ लागेको छ, कोतरिएको छ तर रगत आएको छैन भने यस्तो अवस्थामा पनि खोप लगाउनुपर्छ। तर कुकुरले टोकेर ठुला ठुला घाउहरू बनाएको छ भने त्यसमा कुनै पनि रेबिजको खोप नलगाएकालाई इम्युनोग्लोबुलिन दिने प्रोटोकल छ। रेबिज भएको कुकुरले मानिसलाई टोकेपछि चञ्चल हुने गर्छन्। यस्ता बिरामी पानीदेखि डराउने, फरक व्यवहार देखाउने, तर्सिने, प्यारालाइसिस हुने र कोमामा जानेसम्म हुन सक्छ।
त्यस अवस्थामा मानिसको मृत्यु समेत हुन्छ। रेबिज लागेमा निको पार्न नसकिने भएकाले रेबिज विरुद्धको खोप लगाउनु पर्ने चिकित्सकको सुझाव छ। रेबिज भएको कुकुरले टोकेमा त्यो मानिसमा सर्छ। रेबिज लागे ज्यान जानेसम्मको जोखिम हुन्छ, तर अभिभावकको डरले बालबालिकाले नभन्दा यो जोखिम बालबालिकामा बढी हुने भएकाले यस विषयमा अभिभावक बढी सचेत हुनुपर्ने र रेबिज शङ्कास्पद कुकुरले टोकेमा तत्काल अस्पताल जान स्वास्थ्य मन्त्रालयले सुझाव दिएको छ। रेबिजको तत्कालै रेबिजको लक्षणहरू विकास हुँदैन, रेबिज विकास हुँदैन, तत्काल त कुकुरको टोकाइ मात्रै हुन्छ अथवा जनावरको टोकाइ मात्रै हुन्छ। त्यसरी लुकाएर राखेको चिज केही समयपछि, केही दिनपछि सुरु भएर केही वर्ष, डेढ वर्ष, दुई वर्षमा पनि त्यही भाइरस चाहिँ नसामा गएर, दिमागमा गएर त्यसले रेबिजको लक्षणहरू विकास गरेर हाम्रो ज्यानै जान सक्नेसम्म अवस्थाहरू सिर्जना गर्छ। यस्तोमा घर परिवारका मानिसहरू सुसूचित हुने र आफ्ना बालबालिकाहरूलाई पनि सहज रूपमा यस्ता कुराहरू भन्न लगाउने, एउटा कसरी रोकथाम गर्ने, कसरी बच्ने भन्ने पाटो एउटा अब घटनाहरू भइहाल्यो भने भन्न सक्ने खालको वातावरण हामीले बनाउनु पर्ने हुन्छ। देशभर समस्याको रूपमा रहेको कुकुरको टोकाई र रेबिजको बढ्दो संक्रमण नियन्त्रणका लागि सबै सचेत हुन आवश्यक छ। त्यसका लागि कुकुर धनी र कुकुरको नजिक पुग्ने व्यक्तिसहित साना बालबालिकालाई समेत सचेत बनाउनु पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा, केशव तिमल सिन्हा र सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, रेबिज रोग रेबिजग्रस्त कुकुर वा कुनै पनि स्तनधारी प्राणीको टोकाइबाट मानिसमा सर्छ। मानिसमा रेबिज लागेमा मृत्युसम्म हुन सक्छ। नेपालमा छाडा तथा बेवारिसे कुकुरका कारण रेबिज रोग चुनौतीपूर्ण बन्दै गएको छ। काठमाडौँ महानगरमा त यो चुनौती झनै बढेर गएको छ। तसर्थ सडकका बेवारिसे कुकुरको व्यवस्थापन र रेबिज रोगको संक्रमण हुन नदिन सबै निकायको समन्वय आवश्यक छ। यसका लागि सरकारवाला निकायको समयमै चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।